नमस्कार। आज हामी बात मारौँको यो तेस्रो एपिसोडमा एउटा विशेष जनावर बाघको विषयमा थोरै जानकारीमूलक कुराहरू गर्दछौँ। आज जुलाई 29 अन्तर्राष्ट्रिय बाघ दिवस। हरेक वर्ष यसै दिन विश्वभर बाघ दिवस मनाउने गरिन्छ। सन् 2010 रसियाको सेन्ट पिटर्सबर्गमा टाइगर समिट बाघ शिखर सम्मेलन आयोजना भएको थियो। सो सम्मेलनमा सहभागी 13 देशका प्रतिनिधिहरूले बाघ संरक्षण सम्झौतामा हस्ताक्षर गरेका थिए र सो दिनदेखि हरेक वर्ष जुलाईको 29 तारिकलाई विश्वभर अन्तर्राष्ट्रिय बाघ दिवस भनेर मनाउँदै आइरहेको छ। हरेक वर्ष मनाइने यो दिवसको मुख्य लक्ष्य बाघको प्राकृतिक वासस्थान जोगाउन, विश्व समुदायलाई प्रेरित गर्नुका साथै बाघ संरक्षणको जनचेतना जगाउनु र संरक्षणमा साथ र सहयोगको अपील गर्नु रहेको छ। सोही सम्मेलनमा प्रतिनिधिहरूले आफ्नो देशमा रहेको बाघको संख्या सन् 2022 सम्ममा दोब्बर बनाउन विशेष कदमहरू चाल्ने भनेर पनि घोषणा गरेका थिए। यसै दिवसलाई लक्षित गरेर आज हामी नेपालमा बाघ संरक्षणको स्थिति, इतिहास, चुनौती र उपलब्धिका बारेमा केही कुराहरू गर्नेछौँ। बिरालो प्रजातिभित्र पर्ने बाघ यो प्रजातिकै सबैभन्दा ठूलो प्राणी हो। जिउमा पहेँलो र कालो पाटा भएको हुनाले यसलाई पाटे बाघ पनि भनिन्छ। अंग्रेजीमा बेङ्गाल टाइगर या टाइगर मात्रै भनेर चिनिने यो मांसाहारी जीव संसारभर 9 प्रकारका छन्, या भनौं 9 उपप्रजातिका थिए। यसमध्ये 3 प्रकार बाली टाइगर 1937, क्यास्पियन टाइगर 1950 र जावन टाइगर 1970 को दशकदेखि लोप भइसकेका छन्। बाँकी रहेका 6 उपप्रजातिहरू पनि सङ्कटापन्न र अति सङ्कटापन्न वन्यजन्तु भनेर IUCN इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचरले आफ्नो रेड लिस्टमा सूचीकृत गरेको छ। नेपालमा बाघ तराईको सुक्खा जङ्गल, घाँसे मैदान र उष्ण सदाबहार जङ्गलहरूमा प्राय बस्ने गरेको पाइन्छ। विशेष गरी तराईको घाँसे मैदान क्षेत्र नेपालमा बाघको मुख्य वासस्थान भनेर चिनिने गरेको छ। मध्यमदेखि ठूला अङ्ग्युलेट्स अर्थात् खुर भएको शाकाहारी वन्यजन्तुहरू जस्तै जरायो, चित्तल र बँदेलहरू बाघको मुख्य आहारा प्राणीहरू हुन्। यसका साथै बाघले कहिलेकाहीँ घरपालुवा जनावरहरूलाई पनि आफ्नो शिकार बनाउने गरेको पाइन्छ। नेपालमा बाघ संरक्षणको इतिहास हेर्दै जाने हो भने 1930 को दशकदेखिको अवस्थालाई हेर्दै जानुपर्ने हुन्छ। त्यति बेला तराईका जङ्गलहरू पूर्वदेखि पश्चिमसम्म अविच्छिन्न रूपमा थिए र त्यसै बेलामा तराईका मानव बस्तीहरू तुलनात्मक रूपमा वन्यजन्तुको वासस्थान या भनौँ जङ्गलहरू भन्दा धेरै थोरै थिए। त्यसै ताका नेपालमा राजकीय भ्रमणमा आएका पाहुनाहरूले तराईमा विशेष गरी चितवन र आसपासका क्षेत्रहरूमा हप्तादिन लामो वन्यजन्तु शिकार गर्ने गरेको इतिहास देखिन्छ। संयुक्त अधिराज्य बेलायतका तत्कालीन राजा जर्ज पाँचौले त्यसै अवधिमा करिब 39 वटा बाघहरूको शिकार गरेको भनिएको छ। साथै सोही बेलामा राणा श्री 3हरूले पनि तराई क्षेत्रमा शिकार कार्यक्रम आयोजना गरी प्रशस्तै बाघ र अरू तराईका ठूला स्तनधारी जीवहरू मारेको अभिलेख भेटिन्छ। यस्तै अरू अभिलेखहरूले पनि त्यस अवधिदेखि नै नेपालमा बाघ उल्लेख्य सङ्ख्यामा थिए भन्ने देखाउँदछ। 1950 का दशकतिर औलो उन्मूलन भए पश्चात नेपालका तराई क्षेत्रमा व्यापक रूपमा मान्छेहरू बसाइसराई गरी बसोबास गर्न थालेका थिए, जसले गर्दा ठूलो परिणाममा तराईका जङ्गलहरू फडानी हुँदा वन्यजन्तुको वासस्थानहरू बिस्तारै मासिँदै गएको थियो। यो कुरालाई ध्यानमा राखी वन्यजन्तुको संरक्षणका लागि भनेरै 1973 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐनको लागू भयो। यसै नियम अन्तर्गत रही नेपालमा राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रहरू छुटाउने कामहरू पनि सुरु भएका थिए। फलस्वरूप नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना पनि 1973 मा भएको थियो। त्यस बेलाको नेपाल सरकार, विश्व वन्यजन्तु कोष र स्मिथसोनियन इन्स्टिच्युट मिलेर टाइगर इकोलोजी प्रोजेक्टको सुरुवात पनि गरेका थिए। यो परियोजना अन्तर्गत नेपालका लागि पहिलो पटक बाघ संरक्षण गर्न परम्परागत र आधुनिक प्रविधिको उपयोग गरी बाघको व्यवहार र क्रियाकलाप बुझ्न वैज्ञानिक अनुसन्धानको सुरुवात पनि भएको थियो। त्यस पश्चात बाघको वासस्थान रहिआएका तराई क्षेत्रमा नयाँ संरक्षित क्षेत्रहरू र संरक्षणमा समुदायको संलग्नताको लागि मध्यवर्ती क्षेत्रहरूको घोषणाहरू पनि हुन थालेका थिए र अहिले आएर नेपालका तराई क्षेत्रका विशेष गरी पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघको राम्रै वासस्थान रहेको छ। यो सँगै जोडिएका मध्यवर्ती क्षेत्र र कहिलेकाहीँ नजिकैका केही सामुदायिक वनहरूमा पनि बाघहरू देखिने गरेको पाइन्छ। हेर्दै खतरनाक तर आकर्षक देखिने यो मांसाहारी प्राणी आफू बाँच्नका लागि अझै पनि थुप्रै जोखिमहरू बिहोरिरहेको छ। मुख्यतया आहारा प्राणीको संख्यामा कमी,
अवैध चोरी सिकारी, वासस्थान विनाश र विखण्डन जस्ता समस्या विश्वभर बाघका लागि ठूलो खतरा रही आएको छ। नेपालमा पनि बाघका लागि देखिने खतरामा वासस्थान विखण्डन, अतिक्रमण र अवैध चोरी सिकारी मुख्य कारणहरूका रूपमा देखिन्छन्। कुनै समय नेपालको तराई क्षेत्रको सम्पूर्ण भागमा बाघ पाइने गरेको थुप्रै प्रमाणहरू अहिले पनि भेटिन्छ। तर आजको मितिमा बाघको उपस्थितिको ठोस प्रमाणहरू तराईका संरक्षित क्षेत्र र आसपासका वनहरूमा सीमित रहेका छन्। केही समय अगाडि प्रकाशित एक अनुसन्धानमा उल्लेख गरे अनुसार सुदूरपश्चिमको डडेलधुरा र पूर्वी नेपालको इलाममा पनि यसको तस्बिर सहितको प्रमाणहरू भेटिएका छन्। यो नयाँ रेकर्डहरूले नेपालमा बाघ तराईमा मात्र सीमित नभई उपयुक्त वासस्थान र आहाराको राम्रो उपस्थित भएमा मध्य पहाडी क्षेत्रमा पनि बस्न सक्छ भन्ने सङ्केत दिएको छ। सन् 2010मा आफ्नो देशको बाघको संख्या 2022 सम्ममा दोब्बर बनाउने सम्झौतामा हस्ताक्षर गर्ने देशहरूमध्ये नेपाल पनि एक थियो। सो सम्झौता अनुरूप नेपालले आफ्नो प्रतिबद्धता लगभग पूरा गर्न सफल भएको देखिन्छ। 2010 सम्म 121 रहेको बाघको संख्या 2018 को बाघ गणनाले 235 पुगेको तथ्याङ्क अगाडि ल्याएको छ। यो बढिरहेको बाघको संख्या नेपालमा संरक्षण क्षेत्रमा खटिरहेका सरकारी तथा गैर सरकारी सङ्घ संस्थानको तारिफयोग्य कामको प्रतिफल हो। तर संख्या बढ्नु सँगसँगै विभिन्न चुनौतीहरू पनि बाघको संरक्षणका लागि थपिँदै जान्छन्। पर्याप्त वासस्थान र आहाराको अभाव, अवैध चोरी सिकारी र मुख्य गरी मानव र बाघ बीचको द्वन्द्व, यी मुख्य चुनौतीहरू भने बाघको संख्या बढेसँगै बढेर नै जाने देखिन्छ। तसर्थ यिनीहरूको अस्तित्व हाम्रो हातमा छ भन्ने मूल नाराका साथ आज अन्तर्राष्ट्रिय बाघ दिवस मनाइरहँदा हामीले बाघको संरक्षण किन गर्नुपर्छ र यिनका संख्या बढाउन किन आवश्यक छ भन्ने कुरामा विचार गरी एकअर्कासँग छलफल गर्न निकै महत्त्वपूर्ण देखिन्छ। आजको यस विषयवस्तुको तयारी, रेकर्डिङ र एडिटिङका लागि सम्पूर्ण एनसिएससीको टिमलाई धन्यवाद दिँदै सुनिरहनु भएका सम्पूर्णलाई बाघको संरक्षण किन आवश्यक छ भनी आफू पनि विचार गरौँ र अरूसँग पनि यसबारेमा कुरा गरौँ भन्दै बिदा हुन्छौँ। हामीलाई सुनिदिनु भएकोमा धन्यवाद।